स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यस क्लासमा हामीले डिस्कस गर्नेछौँ ब्याङ्क क्यास बुक हैन। अब ब्याङ्क क्यास बुक भनेको के हो हैन, यसको मिनिङ, यसको अब्जेक्टिभ्स, अब ब्याङ्क क्यास बुक किन बनाइन्छ, हामीले कस्तो खालको ट्रान्जेक्सन्सहरूलाई चाहिँ ब्याङ्क क्यास बुकमा राखिन्छ भनेर हामीले आजको क्लासमा डिस्कस गर्न गइरहेका छौँ। अब सुरुको क्लासहरूमा चाहिँ हामीले के कुराहरू गरेका थियौँ त, जर्नल भौचरको कुराहरू गरेका थियौँ। जर्नल भौचरमा हामीले ट्रान्जेक्सन्सहरूलाई कसरी इन्ट्री गरिन्छ हैन, त्यसपछि हाम्रो कस्तो खालको ट्रान्जेक्सन्सहरू हुन्छ जर्नल भौचरमा भनेर डिस्कस गरेका थियौँ। अब हामी त्यसपछि चाहिँ हाम्रो नेक्स्ट पोर्सन के छ त भन्दा ब्याङ्क क्यास बुक छ। अब ब्याङ्क क्यास बुकको चाहिँ हामी के हेर्छौँ त यो क्लासमा, हामी मिनिङ हेर्छौँ। सुरुमा मिनिङ अफ ब्याङ्क क्यास बुक, त्यसपछि हामी अब्जेक्टिभ्स हैन, ब्याङ्क क्यास बुक किन बनाइन्छ भनेर डिस्कस गर्छौँ। र त्यसपछि हाम्रो छ स्पेसिमेन हैन। स्पेसिमेन भनेको के हो त, फर्मेट हैन। ब्याङ्क क्यास बुकको फर्मेट चाहिँ कस्तो हुन्छ हैन, कस्तो खालको कोलमहरू हुन्छ ब्याङ्क क्यास बुकमा हैन, कस्तो खालको ट्रान्जेक्सन्सहरूलाई कसरी त्यो कोलमहरूमा चाहिँ हामीले एडजस्ट गर्ने, इन्ट्री गर्ने भन्ने कुराहरू चाहिँ आज हामी हेर्छौँ। अब सुरुमा हामी जाउँ मिनिङबाट हैन। मिनिङ भनेको वाट इज ब्याङ्क क्यास बुक भनेर जाउँ। अब कुनै पनि एउटा गभर्नमेन्ट अफिसमा, गभर्नमेन्ट अफिस जस्तै एउटा डिफिनेसनबाटै जाउँ है त। गभर्नमेन्ट अफिस इज perform all the transactions in cash हैन। गभर्नमेन्ट अफिसमा चाहिँ के हुन्छ त, सबै ट्रान्जेक्सन्सहरू चाहिँ क्यासमा हुन्छ हैन, मनीमा हुन्छ, पैसामा हुन्छ। बट क्यास इज अ म्यानिपुलेटिभ आइटम। क्यास भनेको के हो त, एउटा म्यानिपुलेटिभ आइटम भनेको कस्तो हो त, मिसयुजेबल आइटम हैन। अब क्यासमा सबै ट्रान्जेक्सन हुने भइसकेपछि अब पैसा चाहिँ अब कुनै एउटा व्यक्तिले चाहिँ अब फ्रडहरू गर्यो भने हैन, यस्तो खालको एक्टिभिटिजहरू गर्यो भने चाहिँ हाम्रो गभर्नमेन्ट अफिसमा चाहिँ ट्रान्जेक्सन्सहरू रेकर्ड गर्दाखेरि हैन, अब कामहरू राम्रोसँग नगर्ने हैन, अब एकदमै रेस्पोन्सिबिलिटी पुरा नगर्ने, त्यस्तो खालको एक्टिभिटिजहरू चाहिँ हुनसक्छ। त्यही भएर चाहिँ हामीले क्यासमा सबै कुराहरू चाहिँ अब इन्ट्री गर्नलाई चाहिँ क्यासको कुराहरूलाई कन्ट्रोल गर्नलाई चाहिँ गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब हाम्रो अपरेटिङ लेभल अफिसरहरूलाई चाहिँ अपरेटिङ लेभल अफिस भनेको कस्तो हो त, एउटा कुनै पनि एउटा अफिसमा चाहिँ लो लेभलमा काम गर्ने हैन, लो लेभल अफिसरहरूलाई हामीले के भन्छौँ त, अपरेटिङ लेभल अफिस भनेर भन्छौँ। अब अपरेटिङ लेभल अफिसलाई चाहिँ अब क्यासको ट्रान्जेक्सन्सहरू हैन, जस्तै अब ब्याङ्कबाट चाहिँ ट्रान्जेक्सन्सहरू हुनसक्छ, पैसाहरू चाहिँ हामीले ब्याङ्कबाट तिर्न सक्छौँ हो, यस्तो खालको एक्टिभिटिजहरूको ट्रान्जेक्सनलाई रेकर्ड गर्ने प्रोसेसलाई चाहिँ हामीले ब्याङ्क क्यास बुक भनेर भन्छौँ हैन। ब्याङ्कबाट हुने र क्यासबाट हुने ट्रान्जेक्सन्सहरूलाई रेकर्ड गर्ने प्रोसेसलाई ब्याङ्क क्यास बुक भनेर भन्छौँ। अब हाम्रो ब्याङ्क क्यास बुकमा चाहिँ के हुन्छ त भन्दा, ब्याङ्क क्यास बुकलाई चाहिँ हामीले के पनि भन्न मिल्छ त, लेजर भनेर पनि भन्न मिल्छ हैन। क्यास र ब्याङ्कको लेजर भनेर पनि हामीले भन्न सक्छौँ। त्यसपछि हाम्रो के हुन्छ त भन्दा, अब ब्याङ्क क्यास बुकलाई चाहिँ के पनि भन्न सकिन्छ त, ब्याङ्क क्यास बुक इज अ स्टेटमेन्ट। ब्याङ्क क्यास बुक चाहिँ एउटा स्टेटमेन्ट हो which gives record of the transactions that are related to हाम्रो के हो त, क्यास रिसिप्ट and payment made through बैंक हैन। ब्याङ्क क्यास बुक चाहिँ के हो त भन्दा, एउटा स्टेटमेन्ट हो जसले चाहिँ के रेकर्ड गर्छ त, कस्तो खालको ट्रान्जेक्सन्सहरू रेकर्ड गर्छ त, क्यास रिसिप्ट हैन, क्यासको कुराहरू जस्तै ब्याङ्कबाट पेमेन्ट गरेको कुराहरूलाई चाहिँ रेकर्ड गर्छ। त्यसपछि हाम्रो अर्को के पनि छ भन्दा, ब्याङ्क क्यास बुक चाहिँ के पनि हो भन्दा, प्रिपेयरिङ अथवा हामीले के भन्न सक्छौँ त, ट्रान्जेक्सन्स अफ जर्नल भौचर that are placed to
ब्याङ्क क्यास बुक हैन। अब जर्नल भाउचरको ट्रान्जेक्सन्सहरूलाई पनि हामीले ब्याङ्क क्यास बुकमा चाहिँ इन्ट्री गर्छौँ। यो पनि हाम्रो एउटा के हो त ब्याङ्क क्यास बुकको चाहिँ फिचर्सहरू हो हैन। ब्याङ्क क्यास बुकको चाहिँ विशेषताहरू हो। जर्नल भाउचरको ट्रान्जेक्सनलाई पनि हामीले ब्याङ्क क्यास बुकमा इन्ट्री गर्छौँ। ल यो भयो हाम्रो व्हाट इज ब्याङ्क क्यास बुकको कुराहरू हैन। ब्याङ्क क्यास बुक चाहिँ हाम्रो के हो त गभर्नमेन्ट अफिसले बनाउने क्यास र क्यासको आइटमहरूलाई चाहिँ इन्ट्री गर्ने, क्यासको ट्रान्जेक्सन्सहरूलाई इन्ट्री गर्ने, पेमेन्टहरू कसरी भयो भनेर इन्ट्री गर्ने प्रोसेसलाई हामीले ब्याङ्क क्यास बुक भनेर भन्छौँ। अब हामी त्यसपछि केमा जान्छौँ त objectives and importance of ब्याङ्क क्यास बुक। ब्याङ्क क्यास बुकको चाहिँ अब हामी के हेर्छौँ त भन्दा अब्जेक्टिभ्स अथवा इम्पोर्टेन्स। ब्याङ्क क्यास बुकको चाहिँ कस्तो खालको महत्त्वहरू छ हैन, ब्याङ्क क्यास बुकले चाहिँ कस्तो खालको एक्टिभिटिजहरूलाई हेल्प गर्छ भनेर हेर्छौँ। सुरुमा हाम्रो के छ त हेल्प टु डिटेक्ट इरर्सहरू आयो भने चाहिँ त्यसलाई डिटेक्ट गर्ने हैन, कहाँ इरर आयो भनेर चाहिँ हेल्प गर्ने कुराहरू, त्यो इररहरूलाई खोज्न चाहिँ हेल्प गर्ने रहेछ है। अब ब्याङ्क क्यास बुक चाहिँ हाम्रो कहिले प्रिपेयर गरिन्छ त भन्दा एट दि इन्ड अफ मन्थ हैन। एट दि इन्ड अफ भनेको कुनै पनि महिनाको चाहिँ अन्तिम क्षणमा चाहिँ अन्तिम टाइममा चाहिँ हामीले के गर्छौँ त ब्याङ्क क्यास बुक इन्ट्री गर्छौँ। अब ब्याङ्क क्यास बुक इन्ट्री गर्दाखेरि चाहिँ हामीलाई के चाहिन्छ त जस्तै अब जर्नल चाहिन्छ हैन, त्यसपछि हामीलाई लेजरहरू चाहिन्छ। लेजर बनाइसकेपछि हामीले ट्रायल ब्यालेन्स बनाउँछौँ र ट्रायल ब्यालेन्सको आइटमहरूलाई चाहिँ हामीले ब्याङ्क क्यास बुकमा इन्ट्री गर्छौँ। ट्रायल ब्यालेन्सको हेल्पबाट हैन, ट्रायल ब्यालेन्सको इन्ट्री गर्छौँ भन्दा पनि ट्रायल ब्यालेन्सको हेल्पबाट चाहिँ हामीले ब्याङ्क क्यास बुक बनाउन सक्छौँ, जसले गर्दा चाहिँ हामीलाई अब इरर्सहरू आयो भने चाहिँ इजिली फाइन्ड आउट गर्न सजिलो हुन्छ भनेर ब्याङ्क क्यास बुकले भनेको छ। त्यसपछि हाम्रो 2 नम्बरमा के छ त प्रोभाइड्स एक्चुअल इन्फर्मेसन। ब्याङ्क क्यास बुकले चाहिँ हामीलाई के सो गर्छ त भन्दा एक्चुअल अमाउन्ट अफ क्यास एन्ड ब्याङ्क ब्यालेन्स हैन। क्यास र ब्याङ्क ब्यालेन्सको चाहिँ एक्चुअल इन्फर्मेसन हैन, हाम्रो नलेजहरू चाहिँ हामीलाई थाहा हुन्छ। त्यसपछि हाम्रो 3 मा के छ त हेल्प्स टु ट्रान्सफर रेस्पोन्सिबिलिटी। ब्याङ्क क्यास बुक चाहिँ एउटा के हो त भन्दा एउटा रियल इन्फर्मेसन हो। कुनै पनि अफिसको चाहिँ एउटा रियल इन्फर्मेसन हैन, जसले चाहिँ के गर्नलाई हेल्प गर्छ त स्टाफहरूलाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ हेल्प गर्छ। त्यसपछि हाम्रो अर्को के छ त 4 नम्बरमा हेल्प्स टु प्रिपेयर रिपोर्ट। अब रिपोर्टहरू बनाउनको लागि पनि हेल्प गर्छ। जस्तै एउटा अफिसमा चाहिँ अब के चाहिन्छ त अफिसमा चाहिँ एक्टिभिटिजहरू हुन्छ हैन। अब कुनै क्यासको एक्टिभिटिज मेनली त हाम्रो क्यासकै एक्टिभिटिज हुन्छ जहाँ पनि हैन, पैसामै हामीले सबै कुराहरू गर्छौँ हो। त्यस्तो खालको एक्टिभिटिजहरूको एउटा रिपोर्ट तयार पार्ने हैन, एउटा अब जस्तै एउटा स्पेसिमेन लेख्ने, जुन रिपोर्ट चाहिँ हामीले के गर्छौँ त अब हेड अफिस हैन अथवा हाम्रो हेडहरूलाई चाहिँ राखेर एउटा अफिसको डिसिजन मेकिङ प्रोसेसमा रिपोर्टहरू युज हुन्छ। त्यो रिपोर्ट अनुसार चाहिँ कस्तो खालको एक्टिभिटिजहरू भएको छ हैन, अफिसमा कस्तो खालको एक्टिभिटिज भएको छ र कसले कस्तो काम गरेको छ भनेर एउटा डिटेल इन्फर्मेसन निकाल्नलाई हामीलाई रिपोर्ट चाहिन्छ। त्यो रिपोर्ट बनाउनलाई चाहिँ ब्याङ्क क्यास बुकले हेल्प गर्ने भयो। यो चाहिँ हाम्रो के हो त अब्जेक्टिभ्स अफ ब्याङ्क क्यास बुक। सजिलो छ, हाम्रो इरर्सहरू आयो भने डिटेक्ट गर्ने भनेको छ, इरर्सहरू आयो भने पत्ता लगाउने भनेको छ। त्यसपछि प्रोभाइड एक्चुअल इन्फर्मेसन अफ क्यास एन्ड ब्याङ्क ब्यालेन्स हैन, क्यास र ब्याङ्क ब्यालेन्सको चाहिँ अब इन्फर्मेसनहरू थाहा पाउने भनेको छ। त्यसपछि अब ट्रान्सफर रेस्पोन्सिबिलिटी भनेको एउटा स्टाफबाट अर्को स्टाफमा चाहिँ रेस्पोन्सिबिलिटीहरू ड्युटिजहरूलाई ट्रान्सफर गर्ने हैन, यो काम चाहिँ तँ गर है भनेर उनीहरूलाई काम गर्न दिने। त्यसपछि हाम्रो हेल्प्स टु प्रिपेयर रिपोर्ट राइटिङहरू बनाउन प्रिपेयर गर्ने हेल्प गर्ने, यस्तो खालको चाहिँ हाम्रो अब्जेक्टिभ्सहरू छ। ल अब हामीले मिनिङ र अब्जेक्टिभ्सको कुराहरू गरिसकेपछि अब हामी केमा जान्छौँ त स्पेसिमेनमा। स्पेसिमेन भनेको के हो त फर्मेट हैन। स्पेसिमेनलाई चाहिँ हामीले फर्मेट पनि भन्न सक्छौँ।
स्पेसिमेन अफ बैंक क्यास बुक। अब बैंक क्यास बुकको स्पेसिमेन बनाउन चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट छ है। यो चाहिँ इक्जाममा सोद्धाखेरि चाहिँ हामीलाई अब बैंक क्यास बुकको चाहिँ धेरै ठुलो अलिकति हाम्रो धेरै कोलमहरू हुन्छ बैंक क्यास बुकमा। त्यसले गर्दा चाहिँ बैंक क्यास बुकको कोलम बनाउन चाहिँ सिक्नुपर्छ होइन, एकदमै जान्नुपर्छ हामीले यो कुराहरू चाहिँ। ल अब बैंक क्यास बुकमा चाहिँ हाम्रो एजिएफ नम्बर कति हुन्छ त भन्दा एजिएफ नम्बर 5। हाम्रो जर्नल भाउचरमा एजिएफ नम्बर कति थियो त 10 थियो। अब एजिएफ नम्बर 5 भन्यो भने हामीले के बुझ्नुपर्छ त बैंक क्यास बुक हो भनेर बुझ्नुपर्छ है त। ल यसै गरी अब हामी बैंक क्यास बुकको चाहिँ फर्मेटहरू बनाउँछौँ, जसमा चाहिँ हाम्रो के हुन्छ त बैंक क्यास बुक कन्टेन्स 5 अकाउन्ट्स एन्ड 17 कोलम्स। बैंक क्यास बुकमा चाहिँ के हुन्छ त 5 वटा अकाउन्ट्स हुन्छ र 17 वटा चाहिँ कोलम्स हुन्छ। अब हामीले सुरुमा बैंक क्यास बुक बनाउँदाखेरि हेडिङमा के लेख्नुपर्छ त भन्दा कुनै पनि बैंक क्यास बुक बनाउँदाखेरि हामीले गभर्नमेन्ट अफिसको बनाउने हो भनेपछि गभर्नमेन्ट अफ नेपाल लेख्नुपर्छ हैन, गभर्नमेन्ट अफ नेपाल। त्यसपछि हाम्रो के हुन्छ त अब कुन अफिसको हामीले कुन डिपार्टमेन्टको बनाउन लागेको हो भनेर लेख्छौँ। अफिस अथवा डिपार्टमेन्ट अथवा चाहिँ हाम्रो के हुन्छ त मिनिस्ट्री हैन। ल र एजिएफ नम्बर भनेर चाहिँ हामीले कुन साइडमा लेख्छौँ त भन्दा राइट साइडमा लेख्छौँ। एजिएफ नम्बर कति हो त हाम्रो बैंक क्यास बुकको भर्खर हामीले कुरा गरेका थियौँ 5। ल अब हामीले के गर्छौँ त फर्मेट बनाउँछौँ बैंक क्यास बुकको। बैंक क्यास बुकको फर्मेट बनाउँदाखेरि चाहिँ हाम्रो कतिवटा अकाउन्ट हुन्छ भनेको छ 5 वटा अकाउन्ट हुन्छ भनेको छ र 17 वटा कोलम्स हुन्छ भनेको छ। ल अब हामीलाई सुरुमा के चाहियो त टेबल। त्यसको लागि हामी टेबल ड्र गर्छौँ। अब 17 वटा कोलम चाहिन्छ भनेको छ हैन। सुरुमा चाहिँ हाम्रो के हुन्छ त डेट, त्यसपछि कोड नम्बर, त्यसपछि हाम्रो पार्टिकुलर्स हुन्छ र क्याश ब्यालेन्स। एउटा क्याश ब्यालेन्स भयो, अर्को हाम्रो बैंक ब्यालेन्स, त्यसपछि हाम्रो बजेट एक्सपेन्डिचर अकाउन्ट, त्यसपछि एडभान्स अकाउन्ट, हाम्रो यो सानो भएको छ कोलम, हामीले चाहिँ सबै कोलमहरु चाहिँ एउटै साइजको चाहिँ बनाउनु पर्छ है त। ल के छ त हाम्रो त्यसपछि एडभान्स अकाउन्ट र मिसेलेनियस अकाउन्ट। यो चाहिँ हाम्रो एउटा बैंक क्यास बुकको चाहिँ स्पेसिमेन हो है त। ल अब हाम्रो डेट, त्यसपछि हाम्रो के हुन्छ त कोड नम्बर, पार्टिकुलर्स, क्याश ब्यालेन्स, बैंक ब्यालेन्स, बजेट, बैंक ब्यालेन्स, क्याश ब्यालेन्स रहेको छ, त्यसपछि बैंक ब्यालेन्स र हाम्रो बजेट एक्सपेन्डिचर अकाउन्ट, एडभान्स अकाउन्ट र हाम्रो के छ त
मिसेलेनियस अकाउन्ट। र कतिवटा हामीले के भनेको थियौँ त 5 वटा अकाउन्ट भनेको थियौँ र 17 वटा चाहिँ हामीले कोलम भनेका थियौँ। अब हाम्रो क्यास ब्याङ्क भनेपछि हामीलाई के चाहिन्छ त डेबिट र क्रेडिट साइड पनि चाहियो भनेपछि अब हामीले डेबिट र क्रेडिट साइड हाम्रो क्यास ब्यालेन्समा हुन्छ। त्यसपछि हाम्रो ब्याङ्क ब्यालेन्समा पनि डेबिट र क्रेडिट साइड हुन्छ। बजेट एक्सपेन्डिचर अकाउन्टमा हाम्रो डेबिट र क्रेडिट साइड हुन्छ। सरी, बजेट एक्सपेन्डिचर अकाउन्टमा चाहिँ हाम्रो के हुन्छ त बजेट हेड नम्बर हुन्छ सुरुमा है, बजेट हेड नम्बर र हाम्रो अमाउन्ट। बजेट एक्सपेन्डिचर अकाउन्टमा त हाम्रो डेबिट र क्रेडिट हुने भयो त भएन हैन। बजेट एक्सपेन्डिचर भन्ने बित्तिकै हाम्रो बजेट हेड नम्बरहरू आउँछ। त्यसपछि एडभान्समा हाम्रो के हुन्छ त अब एडभान्स भनेको के हो त गिभन र क्लियरेन्स हैन। एडभान्स गिभन गरिन्छ र क्लियर गरिन्छ एडभान्सलाई भनेपछि गिभन हुन्छ र क्लियरेन्स कोलम हुन्छ। र हाम्रो लास्टमा के छ त मिसेलेनियस अकाउन्ट। मिसेलेनियस अकाउन्टमा चाहिँ हाम्रो 3टा कोलम हुन्छ है। सुरुमा चाहिँ हाम्रो हुन्छ एकाउन्ट नम्बर, त्यसपछि हाम्रो डेबिट र क्रेडिट र हाम्रो लास्ट कोलम चाहिँ के हुन्छ त रिमार्क्स। यो चाहिँ हाम्रो रिमार्क्स हो। ल यसरी चाहिँ हामीले ब्याङ्क क्यास बुकको फर्मेटलाई प्रिपेयर गर्छौं। लास्टमा हाम्रो रिमार्क्स। पाँचवटा अकाउन्ट भनेका थियौं हामीले हैन 1 2 3 4 5। हाम्रो 5 वटा अकाउन्ट छ र हाम्रो अब कोलम कतिवटा छ त भनेर हामीले हेरौं त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 हैन। अब हाम्रो कोलममा के छ त जस्तै हाम्रो क्याश ब्यालेन्समा डेबिट र क्रेडिट छ। अब ब्याङ्क ब्यालेन्समा चाहिँ हाम्रो के हुन्छ त डेबिट र क्रेडिट हुन्छ र हाम्रो चेक ब्यालेन्स र ब्याङ्क ब्यालेन्स पनि ब्याङ्क अकाउन्टमा हुन्छ। अब हामीले 17 वटा कोलम भनेका छौं, हाम्रो 15 वटा मात्रै कोलम भएर पुग्यो त हामीलाई पुगेन नि। हामीले यहाँ के छुटाएको छौं त ब्याङ्क ब्यालेन्समा चाहिँ हामीले डेबिट साइड हुन्छ, त्यसपछि हाम्रो क्रेडिट साइड हुन्छ र हाम्रो चेक नम्बर र ब्यालेन्स कोलम चाहिँ हुन्छ। चेक नम्बर र ब्यालेन्स कोलम चाहिँ हामीलाई किन चाहिएको हो त जस्तै अब हामीले ब्याङ्कबाट कुनै पनि एक्टिभिटिजहरु ब्याङ्कबाट गर्दाखेरि त हामीले सबै चेकबाट गर्ने हो। अब चेकबाट एक्टिभिटिजहरु गरिसकेपछि चेकबाट ट्रान्ज्याक्सन्सहरु गरिसकेपछि त चेक नम्बर हामीले लेख्नु पर्यो हैन। त्यसै कारणले चाहिँ हाम्रो यो सबै हामीले इरेज गर्छौं र हाम्रो 6 7 8 9 10 11 12 13 14 15 16 17। ल यसरी चाहिँ हामीले ब्याङ्क क्यास बुकको फर्मेटलाई चाहिँ ड्र गर्छौं हैन। ब्याङ्क क्यास बुकको फर्मेटलाई चाहिँ डिजाइन गर्छौं। सुरुमा हाम्रो अब कोलम नम्बरमा हाम्रो अब डेट देखि सुरु गरौं। डेटमा हामीले के गर्ने हैन, हाम्रो डेटको कोलम हुन्छ, त्यसपछि कोड नम्बर हुन्छ, त्यसपछि पार्टिकुलर्स र यसरी नै हाम्रो के हुन्छ त अरु क्याश ब्यालेन्स, ब्याङ्क ब्यालेन्स, बजेट एक्सपेन्डिचर अकाउन्ट, एडभान्स अकाउन्ट र मिसेलेनियस अकाउन्ट। अब हाम्रो डेटको कोलममा त हामीले सधैँ कहिले ट्रान्ज्याक्सन भएको हो हैन त्यो डेट लेख्छौं। कोड नम्बर भनेको हाम्रो अब कति नम्बरको ट्रान्ज्याक्सन्स हो भनेर लेख्छौं हामीले कोड नम्बरमा। पार्टिकुलर्समा त अब हामीले ट्रान्ज्याक्सनको नामहरु लेख्ने भयौं, ट्रान्ज्याक्सनको अकाउन्टको नेम लेख्ने भयौं हैन। क्याश ब्यालेन्समा हामीले डेबिट र क्रेडिटको अमाउन्टहरु लेख्छौं, डेबिट क्रेडिट। ब्याङ्क ब्यालेन्समा हाम्रो डेबिट र क्रेडिट हुन्छ, त्यसपछि के हुन्छ त चेक नम्बर र ब्यालेन्स हुन्छ। अब बजेट एक्सपेन्डिचर अकाउन्टमा बजेट हेड नम्बर र अमाउन्ट हुन्छ। त्यसैगरी हाम्रो एडभान्स अकाउन्टमा गिभन र क्लियरेन्सको कुराहरु हुन्छ र मिसेलेनियस अकाउन्टमा के हुन्छ त हाम्रो एकाउन्ट नम्बर, डेबिट र क्रेडिट र लास्टमा हाम्रो रिमार्क्सको कुराहरु छ।
यसरी चाहिँ हामीले ब्याङ्क क्यास बुकको फर्मेटलाई चाहिँ प्रिपेयर गर्छौँ। अब इक्जाममा चाहिँ हाम्रो ब्याङ्क क्यास बुकको फर्मेट चाहिँ हामीले एउटा पेपर सिट अफ पेपरमा चाहिँ पाउँछौँ होइन। तर हामीले कुनै बेला चाहिँ अब त्यो पेपरहरूलाई चाहिँ अब खोज्नलाई हामीलाई गाह्रो हुनसक्छ होइन। त्यही भएर हामीले ब्याङ्क क्यास बुकको फर्मेट कसरी बनाउने भनेर एउटा हामीले जानिराख्नु चाहिँ पर्छ। यो कुराहरूलाई चाहिँ हामीले सधैँ जान्नुपर्छ। अब हामी के कुरा गरौँ त भन्दा हाम्रो 5वटा अकाउन्टको कुराहरू गरौँ है त। सुरुमा हाम्रो के छ त क्यास ब्यालेन्सको कुराहरू छ। क्यास ब्यालेन्समा चाहिँ हामीले अब के गर्छौँ त अमाउन्ट रिसिभ्ड इन क्यास, त्यसपछि हाम्रो पेमेन्ट मेड इन क्यास हैन। अब क्यास रिसिभ गरियो र क्यास पेमेन्ट गरियो भने हामीले त्यसलाई कहाँ इन्ट्री गर्छौँ त क्यास ब्यालेन्स भन्ने कोलममा इन्ट्री गर्छौँ हैन। डेबिट र क्रेडिट साइडमा इन्ट्री गर्छौँ। त्यसैगरी हाम्रो ब्याङ्क ब्यालेन्स भएको छ। ब्याङ्क ब्यालेन्स भन्ने कोलम छ हाम्रो ब्याङ्क अकाउन्ट। अब यसमा चाहिँ हामीले कस्तो खालको ट्रान्ज्याक्सनलाई रेकर्ड गर्छौँ त भन्दा अमाउन्ट डिपोजिटेड इन क्यास हैन। त्यसपछि हाम्रो के हुन्छ त अमाउन्ट पेड थ्रु ब्याङ्क। त्यस लगतै हाम्रो के हुन्छ त रेकर्ड अफ चेक नम्बर थ्रु which पेमेन्ट इज मेड। अब हामीले कस्तो खालको पेमेन्ट गरेको हो भनेर हाम्रो चेक अमाउन्टमा के हुन्छ त हाम्रो चेक नम्बर हुन्छ। त्यसलाई पनि हामीले ब्याङ्क ब्यालेन्सको कोलममा चाहिँ रेकर्ड गर्छौँ। जसरी हामीले यहाँ चेक नम्बरको कोलम बनाएको छौँ त्यसरी नै हामीले रेकर्ड गर्छौँ। र अर्को हाम्रो के छ त ब्यालेन्स अफ क्यास इन्टु ब्याङ्क आफ्टर द रिसिप्ट एन्ड पेमेन्ट अफ क्यास फ्रम ब्याङ्क हैन। ब्याङ्कबाट चाहिँ अब क्यासको रिसिप्ट पेमेन्टहरू पाएपछि चाहिँ हामीले के गर्छौँ त त्यस्तो खालको ट्रान्ज्याक्सनहरूलाई हामीले ब्यालेन्स हैन ब्याङ्क ब्यालेन्सको कोलममा ब्यालेन्स भन्ने हाम्रो कोलममा इन्ट्री गर्छौँ। त्यसै लगतै हाम्रो के छ त अर्को बजेट एक्सपेन्डिचर अकाउन्ट। बजेट एक्सपेन्डिचर अकाउन्टमा चाहिँ हामीले के गर्छौँ त बजेट हेड नम्बर लेख्छौँ। बजेट हेड नम्बरलाई हामीले सर्ट फर्ममा BH भनेर पनि भन्न सक्छौँ। जस्तो हाम्रो बजेट हेड नम्बर भनेको कस्तो हुन्छ त जस्तै 2111 हैन 21113 29311 ल यस्तो खालको हाम्रो बजेट नम्बरहरू बजेट एक्सपेन्डिचर अकाउन्टमा चाहिँ लेख्छौँ। अर्को हाम्रो के छ त अमाउन्ट अफ एक्सपेन्डिचर। अब बजेट हेडको एक्सपेन्डिचर हैन कति हाम्रो खर्च भएको छ भनेर हामीले अमाउन्टलाई कहाँ लेख्छौँ त हाम्रो बजेट एक्सपेन्डिचर अकाउन्टमा। त्यसै लगतै हाम्रो अर्को के छ त एडभान्स अकाउन्ट। एडभान्स अकाउन्ट भनेको के हो त हामीले अगाडिको क्लासहरूमा पनि जर्नल भाउचर गर्दाखेरि चाहिँ कुनै पनि क्यास हैन गभर्नमेन्ट अफिसले चाहिँ कुनै पनि काम गर्नको लागि अथवा कुनै पनि इम्प्लोइजहरूलाई चाहिँ के गर्छ त के हुन्थ्यो त हामीले कुनै पनि काम गर्नको लागि चाहिँ अब गभर्नमेन्ट अफिसले के गर्थ्यो त एडभान्समा हामीलाई पैसाहरू दिन्थ्यो हैन। जस्तै हामीले अब गभर्नमेन्ट अफिसरले हैन हामीले भन्दा पनि गभर्नमेन्ट अफिसरहरूलाई चाहिँ गभर्नमेन्ट अफिसले चाहिँ एडभान्समा पैसाहरू दिन्थ्यो। र अब एडभान्समा पैसा दिइसकेपछि हामीले के गर्नु पर्थ्यो त त्यसलाई क्लियर गर्नु पर्थ्यो हैन। क्लियरेन्सको कुराहरू आउँथ्यो त्यहाँ। त्यस्तो खालको ट्रान्ज्याक्सनलाई हामीले के गर्छौँ त एडभान्स अकाउन्टमा इन्ट्री गर्छौँ ब्याङ्क क्यास बुकमा। र हाम्रो लास्टमा चाहिँ अब के छ त मिसेलेनियस अकाउन्ट। मिसेलेनियस अकाउन्ट मिसेलेनियस अकाउन्टमा चाहिँ हाम्रो के हुन्छ त अब मिसेलेनियस ट्रान्ज्याक्सन। मिसेलेनियस ट्रान्ज्याक्सन भनेको पर्सनल लेजर। कुनै पनि पर्सनल ट्रान्ज्याक्सनहरूलाई चाहिँ हामी के गर्छौँ त मिसेलेनियस अकाउन्टमा लेख्छौँ। जस्तै पर्सनल अकाउन्ट। पर्सनल अकाउन्ट भनेको कस्तो हो त कुनै पनि इन्डिभिजुअल अथवा कुनै पनि एउटा अर्गनाइजेसन हैन हो त्यस्तो खालको ट्रान्ज्याक्सनलाई हामीले अब मिसेलेनियस अकाउन्टमा इन्ट्री गर्छौँ।
ल यसरी चाहिँ हाम्रो अब ब्याङ्क क्यासबुकको फर्मेट र स्पेसिमेनको फर्मेट अथवा स्पेसिमेन अनि हाम्रो के छ त अर्को अब्जेक्टिभ्स र ब्याङ्क क्यासबुकको मिनिङको कुराहरू भयो। अब यसै लगतै हामीले अब अरू अब आउने क्लासहरूमा चाहिँ के गर्छौँ त भन्दा अब ब्याङ्क क्यासबुकमा कसरी कुरा हाम्रो ट्रान्जेक्सन्सहरूलाई चाहिँ कसरी इन्ट्री गरिन्छ होइन, स्टेप्सहरू चाहिँ के हो, त्यसपछि ब्याङ्क क्यासबुकमा एकाउन्ट्सहरूलाई कसरी राखिन्छ होइन, त्यसपछि जर्नल भाउचरको ट्रान्जेक्सनलाई हामीले ब्याङ्क क्यासबुकमा कसरी इन्ट्री गर्छौँ भनेर हामीले डिस्कस गर्नेछौँ। आजको लागि यति नै गरौँ। अब यो कुराहरूलाई चाहिँ हजुरहरूले राम्रोसँग एकचोटि हेरेर पढ्नु होला। आजको लागि यति नै। थ्याङ्क यू भेरी मच।